एन्टी लाइट आयो क्या बजार नै छैन त त्यो बजार भर्खर सुरु हुँदैछ समुद्र सतहदेखि 3110 मिटरको उचाइमा रहेको यो ट्याम्के डाँडा प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। हरेक वर्ष रामनवमीको अवसरमा यहाँ निकै ठुलो मेला लाग्ने गर्दछ। सौभाग्यले हामीले यो मेला पनि घुम्ने मौका पायौँ। ट्याम्के डाँडामा बनेको यो विशाल भ्यू टावर देख्दा सबैको मन खुसीले गदगद हुने गर्छ। परम्परागत रूपमा देवी देवतालाई खुसी बनाउन धामी झाँक्रीको नृत्यले मेलालाई थप आकर्षक बनाउने गर्दछ। मन्दिरको दर्शन गरिसकेपछि आफ्नो मनोकामना पुरा होस् भनी देवी देवतालाई परेवा उडाई आफ्नो भाकल पुरा गर्ने चलन पनि रहेछ। हेर्दै मुटु काप्ने भिडबाट परेवा उडाएको दृश्य निकै नै मनमोहक थियो। आलु काट्दै हुनुहुन्छ बहिनी हजुर तपाईको होटलमा हामी आएको छौँ के भन्न चाहनुहुन्छ? म केही भन्न चाहनुहुन्न म तपाईँलाई यहाँ आउनुभयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यहाँका भात चाखेर जानुहोस् त्यति नै भन्न चाहन्छु। आजको हाम्रो सब्जी के हुन्छ? सिमी भइहाल्यो यो अनि एउटा फुलकोपी छ एउटा सानो छ है। अचार चाहिँ पुरै सिद्राको बनाउनु ल। दुखी गरी पोहेत्दै छ अब यदि खाउँ है। सिद्राको चाहिँ दामी बनाउनु ल टमाटर पोलेर ल। टमाटर कि भुइँ टमाटर साथीहरुको स्पेशल रिक्वेस्ट है यो चाहिँ। धनिया सनिया हालेर हैन हजुर चट्ट तपाईको हातको एकदम मिठो खाना चाहिँ खान पाऊँ है आज है। मिठो नभए पनि मिठो मानेर खानुपर्छ ल अनि केटीले मारेको केटीले मैले मारेको नराम्रो हुँदो रहेछ नि त जब त अड्डाले मारेपछि यसमा झसाङ्ग भएर बिउँ त्यहाँदेखि त के को निन्द्रा लागेन नि घर चाहिँ कहाँ काका? मागी नागी नागी भने कहाँ? खोटाङ जिल्ला खाल्पा ए दिल्पा भोजपुर यहाँ काम गर्न आउनुभएको यतै बस्नुहुन्छ अहिले? ए भनेपछि पुरै झोला सोला लिएर आउनु भएको छ। हामी मोरङबाट आएको मोरङ झापा मोरङ हजुर मयुसम्म पुग्यो अनि बिहान दर्शन गरियो त्यसपछि सिधै ढोक्रेमा आएर खाना खाइयो अनि सिधै त्यहाँदेखि अब चखेयासम्मको यात्रा। हामी चाहिँ तीन ठाउँमा त्यो घर बनाउनु घर ए हजुर हजुर हामी काम गर्छौँ। ए त्यहाँदेखि उतापट्टि हामी बस्छौँ गोठमा। ए हजुर काकाको शुभ नाम चाहिँ के पर्यो काका? मेरो चाहिँ पञ्चराज राई। पञ्चराज राई। मुन्दुम पदमार्ग निर्माणका लागि दिनरात नभनी अहोरात्र खट्ने महान व्यक्तिहरूलाई हाम्रो आत्मैदेखि सम्मान छ। उहाँहरूले गर्नुभएको दुःख सधैँ यो पदमार्गले सम्झिरहनेछ। साथीहरू नमस्कार, तपाईँहरू के लिएर आउँदै हुनुहुन्छ? बालुवा हाम्रो पदमार्गको लागि होइन त? यो के पदमार्ग भन्छ यसलाई? मुन्दुम पदमार्ग निर्माणको लागि उहाँहरू चाहिँ बालुवा लिएर जाँदै हुनुहुन्छ। धन्यवाद तपाईँहरूलाई।
आज यो तपाईँहरूको हाम्रो मध्यम पदमार्गको यात्रा हो। हजुर विशेष गरेर हामी यशोधरा माध्यमिक विद्यालय भोजपुर नगरपालिका 12 टक्सारका तर्फबाट शिक्षक परिवारको उपस्थिति हो। मेरो धुर्पराज चाहिँ यशोधरा माध्यमिक विद्यालय भोजपुर टक्सारको प्रधान। हस्, धन्यवाद। नमस्कार। यो चाहिँ हाम्रो गाउँको सिरानमा पर्छ, पाँच चेनाडाको सिरानमा, बादुङको सिरान भन्छन्। हामी यहाँ चाहिँ अब मुन्दुम पदमार्ग जाने क्रममा ठ्याक्कै हामी चाहिँ अब यहाँ गाउँमा पहिला सानो हुँदाखेरि ठुलो ग्राउन्ड हो, त्यसको लागि तपाईँहरूलाई मैले यहाँ जानकारी गराउँदै गएँ। ठुला तपाईँ नाच्नु न दाजु मुन्दुम पदयात्राको अन्तिम क्षणमा आइपुग्दा सबैजना रमाउँदै हाँस्दै नाच्दै आफ्नो वासस्थानतिर लाग्यौँ। यो यात्राले सबैजनालाई धेरै कुरा सिकाएको छ। हाम्रो यो यात्रामा सहभागी हुई हामीलाई सहयोग पुर्याउनु हुने खोटाङ बाँझे च्यान डाँडाका सम्पूर्ण साथीभाइहरूलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। आगामी दिनहरूमा पनि यस्तै साथ सहयोगको अपेक्षा राखेका छौँ। अनि हाम्रो यो यात्रा तय गर्ने हाम्रो प्यारो भाइ अबिन्जङ छेत्रीलाई हृदयदेखि नै न्यानो माया अनि मुरी धन्यवाद छ। साथै हाम्रो यो भिडियो हेरेर लाइक, सेयर अनि कमेन्ट गरेर हौसला प्रदान गर्नुहुने सबैमा न्यानो माया।
राम्रो राम्रो